चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै तिमी जस्तै राम्री, कोही छैन संसारमै तिमी जस्तै राम्री, कोही छैन संसारमै आमा भन्दा राम्री, कोही छैन संसारमै आमा भन्दा राम्री, कोही छैन संसारमै। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको झिल राम्रो, म त भन्छु मलाई माया गर्न सम्पूर्ण नेपाली नै राम्रो। क्यामेरा एङ्गलदेखि लिएर मैले यसो गर्नुपर्छ यसो गर्नु हुन भन्ने कुरो यति धेरै बुझ्ने भइसकेको छ कि होइन, जुन पहिला हेर्थेँ म, अब त्यसले पनि उसले चाहिँ सायद लाइफको धेरै कुराहरू एकदमै छिटो बुझ्छ जस्तो पनि लाग्छ। विभिन्न प्रोग्रामहरूमा बाबुलाई दुवैजनालाई सँगै राख्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ एउटा बाउ भएर सबै आमाले त कन्ट्रोल गर्न सक्दैन, बाउले चाहिँ कति कन्ट्रोल गर्न सक्दैछ यस्तो। र अहिले चाहिँ सुरु सुरुमा असल एक्लै हुँदा अब हिँड्दा बरु मलाई गाह्रो हुन्थ्यो, उसको भाषा बुझ्दिनँ थिएँ, उसँग बोलेर हुन्छ नि उसँग समय बिताउनु असललाई पनि गाह्रो हुन्थ्यो मसँग, र अब यतिखेर एआर र असलसँगै हिँड्दा चाहिँ मलाई केही पनि पर्दैन, उन त दुईजनाको खानेकुरा पनि मिल्छ, खेल्ने कुरा पनि मिल्छ, उनीहरू बोले पनि गफ गरे पनि झगडा गरे पनि उनीहरूको भाषा मिल्छ होइन, दुईजनासँग खेलिरहेको हुन्छ, मैले मात्र चोटपटक नलागोस् खानेकुरा यो खानुहुन्छ यो खानु हुँदैन होइन, यो कुरा बोल्नुहुन्छ यो कुरा बोल्नु हुँदैन मात्र हेर्छु, अरू कुराहरू अशोकले जाने कुरा एयरलाई, एयरले जाने कुरा अशोकलाई सिकाएर अगाडि बढिरहेका छन्, त्यस्तो गाह्रो छैन। दर्शकबाट के कस्तो रेस्पोन्स पाउँछ भन्ने आशा हुन्छ होइन, अब बाबुहरूको हाम्रो सबैजनाको ट्युन राम्रो मिलेको छ, त्यो माथि भिडियो पनि राम्रो भएको छ, रिजेक्ट भनेर फेरि नराम्रो भएर रिजेक्ट गर्नुभएको होइन, उहाँहरूको सिचुएसनमा त्यो नमिल्ने भएर चाहिँ तपाईँहरूले अहिलेलाई नगरौँ भनेर भन्नुभएको थियो, र पछि मैले यो गीतलाई चाहिँ हामी तिनजनाको स्वरमा मिलाएर गरेको। तपाईँले पहिला पहिला भिडियो हेर्नुहुन्छ आफ्नो युट्युबमा, कमेन्ट पनि पढ्ने मान्छेले हेरेको छ होला, हेरेको छ कि छैन पहिला पहिला आफूले चकचक गरेको भिडियोहरू? कविजीले के भन्छ अहिले यति धेरै काममा यति राम्रो भइसकेको छ कि होइन, क्यामेराको एङ्गलदेखि लिएर मैले यसो गर्नुपर्छ यसो गर्नु हुन भन्ने कुरो यति धेरै बुझ्ने भइसकेको रहेछ कि होइन, जुन पहिला हेर्थेँ म, अब त्यसले पनि उसले चाहिँ सायद लाइफको धेरै कुराहरू एकदमै छिटो बुझ्छ जस्तो पनि लाग्छ, किनकि एउटा भिडियोपछि अर्को भिडियोमा चाहिँ यति धेरै बुझेको एङ्गलमा चाहिँ अर्कोपट्टि मान्छे चाहिँ थाहा नै हुन्छ, थाहा नै नहुने चिज उसले एकचोटि भस भन्यो दुईचोटि भने नपर्ने थियो कि, अनि त्यसले गर्दा चाहिँ त्यसको ह्याबिटहरू त्यो सुटिङमा एकदमै एकदमै राम्रो छ। तर एउटा कुरोमा चाहिँ दुवैजनाले एकचोटि गाडी आएको थियो सुटिङमा, त्यो गाडी खेलेर खेलेर चाहिँ गरायो होइन, अरू चाहिँ एकदमै राम्रो छ। घरको सम्झना कति आउँछ अशोकलाई उतातिर? डान्सर कहिले काहीँ घर लैजा भनेर चिटी गर्दै गर्दैन, म गएँ भने मात्र जान चाहन्छन् भनेर जान्छन्, दसैँमा पनि म दसैँमा पनि म आफै लगाएको थिएँ मसँग मेरो गाडीमा बस्यो भने भाँचिहाल्छ ओके, जस्तो अशोकको चाहिँ केही समय अगाडि अशोक सुनिरहनु भएको छ यता यता अलिकति घरमा समस्या भयो भनेर हामीले मिडियामै देखाएको थियौँ होइन, मम्मी बुवाको झगडा भयो भन्ने कुरा तपाईँले के भनेर सम्झाउनु भयो, अहिले त मिलेर बस्नु भएको होला अहिले चाहिँ सबैले सम्झाउनु सम्झाउनु भयो होला होइन, कति सम्झाउनु मैले बाउलाई नै नचिनेको यति गरेर हेर्नु अनि यता पछाडि को हो कविजीलाई प्रश्न गरौँ है, यो गीत अब बिहिबार रिलिज हुँदैछ, फेसबुकमा लेखिरहनु भएको छ,
तपाईँले नै कोरियोग्राफी गरेको अनमोल केशव गीत पनि रिलिजमा होला सुनेको छौँ. लगभग होला नहोला है आमा आउने समयको लागि. जस्तै तपाईँ आफैले कोरियोग्राफी गरेको गीत दुईवटा फेरि एकदम लोकप्रिय उतातिर अभिनेतामा पनि यतातिर बाल कलाकारमा पनि होइन कस्तो भइरहेछ. दुईवटा एकैचोटि नगरिदिए हुन्थ्यो जस्तो भएर कि अलिअलि होइन सकभर चाहिँ नआए हुन्थ्यो भन्ने फिल चाहिँ भएको थियो होइन. अब तर पनि दुई किसिमको आउँदाखेरि अब लगभग लगभग दुइटै अब यतापट्टिबाट बाबुहरू नम्बर वानमा उताबाट अनमोल नम्बर फाइभमा दुइटै चम्किन्छ नम्बर वान त्यो चाहिँ भयो भने दुइटै आफ्नै हो होइन दुइटै लाइनमा आउँदा अझ राम्रै हुन्छ भनेर सोच्छु. अशोक र अनमोल भएको अब दुइटै अब राम्रो नै हुनुपर्ने हो राम्रै हुन्छ किनकि दुवैजनालाई दुइटै टिमलाई चाहिँ दर्शकहरूले पनि धेरै माया छ होइन दुइटै भएको हुनाले अब दुइटै अवश्य पनि राम्रै हुन्छ. हामी बिहिबारमा छौँ है लगभग सबै काम तयारी भइसकेको छ हाम्रो गीत गाउने अब बिहिबार 2 बजे हामी टङ्क बुढाथली युट्युब च्यानल हामी मन बिनाको दण्डको पनि मेरो च्यानलमा रहेको थियो. 2 बजे चाहिँ हामी अफिसियल रिलिज प्रिमियर गर्छौँ युट्युबबाट ठ्याक्कै 2 बजे बिहिबार यो December 13 पर्छ यो आउने बिहिबारको भोलि एउटा कुरा भन्छु है अघि तपाईँले गीत कसरी आउँछ भन्नुभयो होइन कसरी आउनु मलाई थाहा छ. रिमोट कन्ट्रोलले चाहिँ त्यो गुगलमा जान्छ रिमोट कन्ट्रोलदेखि मैले हेर्नु पर्छ अनि त्यसपछि अनि मैले डान्स गरेको हरेक सुटिङ गरेको दिनमा चाहिँ अब यहाँलाई चाहिँ एउटा चाहिन्थ्यो उसको डिमान्ड होइन कहिले गाडी कहिले साइकल कहिले मोटर बाइक उसको डिमान्ड पुरा गर्दै चाहिँ होइन हामीले कविता हामी दुईजना मिलाएर चाहिँ हामीले सुटिङ पनि राम्रो गरेका छौँ. अब सबैजनालाई हामीले आशा गरेका छौँ मनपर्ने अलिकति कन्सेप्टमा काम गरिरहेका छौँ सबैजनाले मन बिनाको धन्यवाद जस्तै हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा गरेका छौँ. कविताजी अन्तिममा दुईजनाले के भन्न मन लागेको छ छुट्टै छ आजको भ्युज हेरिरहनु भएको छ लाइक दिएर सब्सक्राइब गर्न नहुनुहुन्छ आज सागको कमेडी भइरहेको छ त्यहाँ घरि राम्रो कमेन्ट चाहिँ मैले हेर्छु होइन उहाँहरूले राम्रो कमेन्ट पठाउनुहुन्छ. आज म आर्यनको ब्याट हेबिटको कुरा सुनाउनेछु. एआरले हजुरहरूले त साग खानुहुन्छ होइन दर्शकहरूले सबैले मन पराउनुहुन्छ साग होइन तर अलिक महँगो परेको तर एआरले हामी खाना खान बसेको बेला साग खानु खाएको थिएँ त कहिले खायो मैले भर्खर खाएन मैले त देखेको थिएँ हामी देखेको थियौँ अनि अनि साग खायो भने चाहिँ के हुन्छ एआर राति आँखा देखिन्छ त्यसो भने तिमी 12 बजे राति ए 12 बजे के देख्छ सबभन्दा देख्छ नेक्स्ट बाबा मैले सुतेको देख्छु कसैले भन्छन् बगैँचाको जुन राम्रो कसैले भन्छन् आकाशको जुन राम्रो म त भन्छु मलाई माया गर्न सम्पूर्ण नेपालीमा राम्रो.